के भन्न लागि छ अब एकचोटि कुरा त सुन्नु न के आइडिया हो एकचोटि सुन्न के भर पर्छ त के त मैले के बोल्नै हुँदैन भने मसँग दिमागै छैन जस्तो भने चिनो चिनो त्यो नुन चरको तिमी एकदमै के आइडिया हो भनिसो नि त भेना चाहिँ त्यो के छ भन्ने देखिन्छ नि त्यो पत्रिकामा दिँदाखेरि छ नि पत्रिकामा अब त्यो ठाउँ छ छैन भन्नासाथ छाप दिन्छ दिँदैन होइन त्यो कान्तिपुर टिममा मेरो एकजना साथी छ भने क्या त्यसलाई अहिले भन्यो भने भरे नै देखाइदिन्छ त्यसमा त्यो फोन नम्बर सोन नम्बर भइहाल्छ होइन मानिस हराएको सूचना ट्याङ गरेर आइहाल्छ त्यसपछि त फोन आएको आए हुन्छ अन्त खबर भइहाल्यो नि होइन ज्वाइँ साहब ठिक भन्नु होला मैले पनि भन्नै लागेको थिएँ यही दुधले गर्दा ढिलो भयो त्यसो भए भिनाजुले भने जस्तै गर्नु पर्ला नि त मुवा भिनाजु र म एकचोटि कान्तिपुर टिभी गएर आउँछौँ बुवाको एउटा फोटो दिन्छु नि त ज्वाइँ साहब टिभीमा दिएर फेला पर्सिन्छ त टिभीमा त खालि हराएको सूचना मात्रै देख्छु म फेला परेर त कसैले भनेको थाहा छैन फेला पऱ्यो भने त फेला परिहाल्यो नि फेरि फेला पऱ्यो भने फेरि किन गाँठ खर्च गरेर राख्ने उहाँ पनि कस्तो कुरा गर्नुहुन्छ भने अब त्यो जोस मार भन्न मान्नु पर्दैन है त्यो बाको फोटो टिभीमा आउन आसाथ बा पटा लाग्छ ल मैले थाहा छ ल आइज त म फोटो दिन्छु के भन्नु म त हेर हुने कुरा भइहाल्यो है अब हिजो मलाई त्यहाँ हस्पिटलमा कुरा राख्यो अरे यो केही पनि हुँदैन मैले जे भयो बुवाले त्यही मान्नुहुन्थ्यो यसरी भाग्दै भाग्दै हुनुहुन्थ्यो अब के हो कसो हो खबर पनि गरेन के भन्नु मैले म त ल्याएर घरि हेर्दाखेरि नि अहिले बुवा यहाँ भइदियो बुवाको मेरो ठ्याक्क खाजा खाने समय होला मजाले मासु चिउरा खानु पाइन्थ्यो अब कता जानु होला के होला खबर पनि छैन नानीलाई भोक लागेको छैन भने मलाई त लागेको छैन उज्यानै त्यत्रो छ त के भोक लाग्थ्यो ए आफू त पातलो मान्छे बेलामा अलिअलि खाइरहनु पर्छ कुजु कुजु बुहारीले भएर खाजा बनाऊ भएर मान्छे हराएको सूचना वर्ष 65 गहुँ गोरो हनुमानगिरी नाम गरिएको मान्छे 2068 जेठ 27 गतेदेखि थापाथलीबाट हराएको हुँदा देख्नुहुने महानुभावहरूले नजिकको पुलिस चौकी अथवा फोन नम्बर 4372148 खबर गर्नुहोला ल मा ल हेर्नुहोस् ल अब टिभीमा देखाइहाल्यो अब देखेको मान्छेहरू सबैले चाहिँ फोन गरे गरै हुन्छ ढाइटेरान भइहाल्छ धन नमान्नुहोस् मा अब त काम तमाम हुन्छ ल भाव पत्ता लाग्छ अब मलाई त त्यो अलिक भोक ल्याएर आयो भने भात खान जाने होइन हेलो तपाईँ को बोल्नु भएको यो तपाईँलाई चाहिने कुरा होइन सिर्फ हामीले भने जति पैसा ठिक पार्नुहोस् र आफ्नो मान्छे लिएर जानुहोस् बस को को कसको फोन कहाँ हो सिन्छारी बाबु कति पैसा यो हामी तपाईँलाई भोलि भन्छौँ हेलो कसको फोन बाबु किन चाहिएर पैसा भन्न त्यही त कसको फोन किन चाहिएर पैसा भन्न मैले किन नबोले कसले फोन गरे त्यो भाइ कसको फोन रहेछ भन्न मैले किन चाहिएछ किन नबोले कसले फोन गरेछ किन नबोल्छ हजुर बुवालाई अपहरण गरेछ अरे भगवान हामी जस्तो सर्वसाधारण जनतालाई अपहरण गरेर के पाउँछन् तिनीहरूले बजारमा जथाभावी भाव बढाएर चाहिँ व्यापार गर्ने व्यापारीहरूलाई अपहरण गर्नु यो घुसियात कर्मचारीहरूलाई अपहरण गर्नु
हामी जस्तो लापरवाह गरे के पाउने होला तिनीहरूले अनि भाई बुवालाई कहाँ राखेछ अरे त अरे शिव सुगर भा मान्छेलाई कहाँ राखेछ के खान दिए के गरे होला अब के गर्ने होला बाबु हजुर चुप लागिसन भने अब अपरगाडीलाई के मतलब छ सुगर होस् कि सल्ट होस् नि उनीहरूलाई त खालि पैसाको मतलब छ अनि कति पैसा मागेका छन् नि ती डाकारले अहिले के पनि भनेको छैन भोलि फोन गर्छु भनेको छ अरे शिव कहाँबाट यो दशा आइलायो अरे बुवा नरोसेस न भने के हामी खोजी ल्याइहाल्छौ नि बुवालाई तपाईँ चुप्प लाग्नुहोस् त तपाईँ नरुनुहोस् म छु क्या म भोलि फोन आयो भने त्यसलाई म ठिक पारिदिन्छु त्यो रोएर के हुन्छ भने म ठिक पारिदिन्छु नरोसु क्या पैसा चाहिँ टन्न माग्नु पर्छ किनकि हामीले यस्तो रिक्स लिएर कहिले काम गरेको थिइनँ त्यसैले जीवनभरि बाँच्न पुग्ने गरी पैसा माग्नुपर्छ हुन त हो तर हामीले मागेको जति पैसा उनीहरूसँग होला कि नहोला फेरि मान्छे बुढो छ देला कि नदेला हामी पैसा धेरै किन उठाउनु पर्यो हामी तिनजना छौँ 3 करोड भए भइहाल्यो नि तिन करोड त अति भयो 3 लाख देखा छ 3 करोड माग्ने अनि के त काठमाडौँको महँगाइमा बाँच्न कम गाह्रो छ अनि यो काम घरिघरि हामीले गर्ने कुरा पनि त आएन नि हामी बिहा गर्नु पर्यो घर बनाउनु पर्यो थोरै पैसाले त पुग्दैन अँ गाडी किन्नु पर्यो विदेश घुम्नु पर्यो फ्याक्ट्री खोल्नु पर्यो भन न हेर लोभले लाप लापले बिलाप होला त्यसैले मेरो विचारमा चाहिँ 15 लाख मात्र माग यति जाँदा थोरै पैसाको लागि यत्रो ठुलो रिक्स लिने जामा पर्व 12-15 लाख रुपियाँ हामी एउटा चोकमा मोमो पसल खोलेपछि कमाइहालिन्छ नि हुन त हो पुलिस स्टेसन लपडा पऱ्यो भने त्यहाँ पैसा खोनै पर्छ पैसा चाहिँ अलि टन्नै माग्नु पर्ला आए आप गए छ त हो नि एकछिन मलाई सोच्न देऊ कि Brought to you by Agni Cement, Sri Riddhi Siddhi Jewelers, in association with Media Hub Private Limited.